बम परिवारको पक्षमा प्रधानमन्त्री बोल्नुभयो, तर उहाँले वास्तविक कुरा के हो, मेयरको घरमा लास राखियो यस्तो कुरा गर्नुभएको छ, यो उहाँको कुराबाट के लाग्छ भने बाहिर सुनेको आधारमा उहाँले भन्नुभएको जस्तो जो प्रमुख कुरा के हो त त्यो उनीहरू उहाँले नबुझेको जस्तो लाग्छ। त्यसकारण निष्पक्ष रूपमा छानबिन गरेर छिटो अपराधी पत्ता लगाउनुहोस्। आज 92 दिन बितिसक्दा पनि हत्यारा अहिलेसम्म पत्ता नलागेको अवस्था छ। त्यसकारण अब अरू छोरीहरूलाई बचाउनुको लागि भए पनि निर्मलालाई न्याय दिनु पर्यो भन्न, छिटो सार्वजनिक गर्नु पर्यो उसको हत्यारा भन्न चाहन्छु। तपाईँ एउटा भर्खरको बालिका पन्त परिवारको एउटा उज्यालो हुनुहुन्छ, यति बेला तपाईँले आफ्नो जिन्दगीको उज्यालो कतिको देख्नुभएको छ अथवा तपाईँ आफ्नो दिनहरू कसरी बिताउँदै हुनुहुन्छ? मेरो जिन्दगीमा अब उज्यालो छैन जस्तो लाग्छ, किनकि बहिनीको यस्तो हत्या भएको छ, अहिलेसम्म मैले सुनेको पनि थिएन यो घटना, आज मेरै परिवारमा यस्तो घटना घटेको छ। त्यसकारण उज्यालोभन्दा पनि यसले धेरै निराशा बनाएको छ। अब मेरो जीवन पनि अब के हुने हो भोलि, यस्ता घटना घटिरहेका छन्, त्यसकारण आफूलाई पनि डर लागेको छ अवस्था छ। यसको मतलब तपाईँले आफूलाई पनि सुरक्षित महसुस गर्नुभएको छैन यति बेला? हजुर, मैले आफूलाई सुरक्षित गरेको महसुस गरेको छैन। 92 दिन बितिसक्दा तपाईँ नरहेको साँच सम्झिनुहुन्छ तपाईँलाई? सम्झना त उसको 24 घन्टा आइराख्छ, सँगै बस्ने बहिनी, एकै थालमा खाना खाने बहिनी आज छैन, त्यसकारण याद त उसको सधैँ आइरहन्छ। नहेरेको जस्तो उहाँले आफै देखाउनु भएको छ, अस्तिको भिडियो पनि हामीहरूले हेऱ्यौँ। उहाँले बम परिवार बम दिदी बहिनीहरूको बारेमा बढी बोल्नु भएको छ, अब निर्मलाले निर्मलालाई न्याय दिनुको लागि बढी जोड दिनुभएको छैन। त्यो भिडियोमा अस्ति हेर्दाखेरि निर्मला मरि भन्दैमा सबैले मर्नुपर्ने छ भनेको छ उहाँले। एउटा निर्मला मर्नु भनेको यो देशका अरू नारीहरूले पनि न्याय नपाउनु हो। उनी निर्मलाको हत्यार अहिलेसम्म पत्ता लागेको छैन। अरू यस निर्मला जस्ता हजारौँ चेली अरू पनि त असुरक्षित छन्। त्यस कारण प्रधानमन्त्रीजीले पनि यो अपराध लुकाउन दिनु हुँदैन, उहाँले निष्पक्ष रूपमा छानबिन गरेर अपराधी को हो त्यसलाई सार्वजनिक गर्नुपर्छ। सुरुमा त यहाँको परिचयबाट सुरु गरौँ। मेरो नाम मनिषा पन्त, म निर्मलाको दिदी। निर्मला हत्याकाण्ड भएको 92 दिन बितिसक्यो, त्यो घाउमा मलमपट्टी लाउने सरकारले निर्मलाको परिवारलाई न्याय दियो कि दिएन? न्याय दिएको छैन। अब आज एसपी र त्यो इन्सपेक्टरलाई बर्खास्त त गरेको छ, तर वास्तविक हत्यारा कुन हो त्यो प्रमाणित सार्वजनिक भएको छैन। एउटा अपराधी पत्ता लाग्नको लागि 92 दिन लाग्ने यो देशमा निर्मला जस्ता न्याय नपाएका हजारौँ चेलीहरू छन्, निर्मलालाई न्याय दिनको लागि अहिलेको यो सरकार राम्ररी लागेको छ? राम्ररी लागेको छैन, किनकि सुरुबाटै लापरवाही भएको छ। जुन घरबाट निर्मला लास्ट अन्तिमचोटि जुन घरमा थिए त्यहाँबाट निष्पक्ष रूपमा अनुसन्धान सुरुबाटै नै भएको भए यो अहिलेसम्म या बमहरू निर्दोष हुन् दोषी या दोषी हुन् त्यो प्रष्ट हुने थियो। सुरुदेखि नै त्यहाँबाट लापरवाही भएको र प्रमाणहरू घटनास्थलका प्रमाणहरू पनि बिस्तारै नष्ट गरेको हुनाले त्यो सरकारले आफ्नो तर्फबाट त्यो पुरा लागेको जस्तो देखिन्छ अहिले एसपी र इन्सपेक्टरलाई बर्खास्त गरेको कुराबाट। तर अपराधी को हो त्यो पत्ता लगाउनमा बढी जोड दिएको जस्तो लाग्दैन। यो बर्खास्तले के रिजल्ट दिनेछ? अब साँच्चीकै एसपी विष्ट लिएर यहाँको इन्सपेक्टर जगदीश भट्ट इन्सपेक्टरले प्रमाण लुकाएको भए तिनीहरूबाट निक्लिन सक्छ, होइन भने अब बमहरू पक्कै पनि दोषी हुन् भन्ने कुरा त्यहाँबाट निक्लिन सक्छ भन्ने हामीहरूको आशा हो। त्यही भएर अब उनीहरूलाई बर्खास्त त गरियो तर उहाँबाट दोषी पत्ता लाग्छ कि नै, अब दोषी पत्ता लाग्नु नै हामीहरूको प्रमुख माग भएकाले अब त्यो बर्खास्तले मात्रै पुग्दैन। निर्मलाको कुरा गर्दा, निर्मला बमको घरमा कतिको जान्थिन् अथवा सम्बन्ध कस्तो थियो साथ? बेस्ट फ्रेन्ड त होइन रोशनी, उसरी उसले बोलाएको बेला रोशनी यहाँ बढी जस्तो रोशनी यहाँ आइरहेको थिए त्यो दिन। अब म यति धेरै तेरो घरमा आउँछु त मेरो घरमा धेरै आउँदिनस्, त्यही भएर तैँले भोलि आउनुपर्छ भनेको हुनाले ऊ गएकी हो। निर्मला त्यति धेरै बमको घरमा रोशनीको घरमा जाने त होइन। घटना भएको दिन तपाईँको निर्मलासँग कुरा भएको थियो?
भएको थियो। बिहान 11 बजे ऊ रोशनीको घर जान्छु भनेर यहाँबाट तयार भएको थिएँ। म यहाँ पल्लो घर भूमिकाको घरमा गएर प्र्याक्टिस बुक म्याथको लिएर आउँछु भनेर उता जान लागेको थिएँ। उसलाई नजा भनेर मैले यहाँ भनिसकेको थिएँ, तर के भएको रहेछ, ऊ दिन ऊ आफै गइहाल्यो अगाडि रोशनी। निर्मला रोशनीको घरमा गइन् तर घरबाट फर्केर आएको खबर तपाईँले पत्ता नपाउँदै त्यो घटना देख्नुभयो। हजुर। भनेपछि यो घटनामा संलग्न अथवा अलिकति आशंका गरेका व्यक्ति तपाईँलाई को लाग्छ? हामीहरूलाई अहिलेसम्म आशंका लागेका व्यक्तिहरू भने कति नै दिदीबहिनी बम दिदीबहिनीहरू हुन्। यताउता निर्मला एकदमै सोझो मान्छे भएका कारणले गर्दा बाहिर शङ्का गर्ने त्यो केही आधार नै छैन। भनेपछि निर्मलाको परिवार अथवा तपाईँको मम्मीलाई बम परिवारले जुन किसिमको आरोप लगायो अथवा एक किसिमको नराम्रो व्यवहार देखायो, त्यो व्यवहारले पनि तपाईँहरूलाई अलिकति नराम्रो फिल भएको? हजुर, त्यही व्यवहारको कारणले गर्दा हामीहरूलाई बढी शङ्का त्यसै तिनीहरूमै लागेको हो। उनीहरूले निर्दोषी छन् भने किन त्यसरी आफूमा प्रमाण लग्नुपर्ने थियो, किन त्यति कठोर भएर बोल्नुपर्ने थियो? त्यही भएर अब शङ्का उनीहरूमै लागेको छ। हामीहरू आज 92 दिन कटिसक्यो, तपाईँले आफ्नो बहिनीलाई कसरी सम्झिनुहुन्छ अथवा तपाईँ दुई बिचको सम्बन्ध कुराकानी के हुन्थ्यो? बहिनी र मेरो राम्रो सम्बन्ध थियो। अब सँगै बस्ने, अब दसैँ तिहारको बेला पनि धेरै रमाउँथे बहिनी। अब यो सालको दसैँ एकदमै निराशाजनक छ। पहिले हामीहरूले रमाएर बनाउँथ्यौँ, पहिलेको दसैँको याद आउँछ। अब यो साल यस्तै निराशाजनक दसैँ छ। यहाँहरूको परिवार काठमाडौँ गएर प्रधानमन्त्री समक्ष भेट गरिसक्नुभयो, प्रधानमन्त्रीले पनि आश्वस्त पार्नुभयो निर्मलालाई न्याय पाउँछन् भनेर, तर पछि बम परिवारको पक्षमा प्रधानमन्त्री बोलेको पनि देखियो, यसलाई तपाईँले कसरी भन्नुहुन्छ, हेर्नुहुन्छ? बम परिवारको पक्षमा प्रधानमन्त्री बोल्नुभयो, तर उहाँले वास्तविक कुरा के हो, मेयरको घरमा लास राखियो यस्तो कुरा गर्नुभएको छ, यो उहाँको कुराबाट के लाग्छ भने बाहिर सुनेको आधारमा उहाँले भन्नुभएको जस्तो जो प्रमुख कुरा के हो त त्यो उनीहरू उहाँले नबुझेको जस्तो लाग्छ। त्यही भएर अब बमहरू हुन् कि होइन निष्पक्ष रूपमा छानबिन गरेर बाहिर देखाइदिएको भए हुन्थ्यो। अहिले झन् दोषी निर्दोष व्यक्तिलाई दोषी भनेर जो अरू दोषीलाई पनि बचाउने काम गरेको छ, त्यसबाट प्रधानमन्त्रीले पनि अब सरकारले पनि लापरवाही गरेको जस्तो छ। प्रधानमन्त्री स्वयं नै नेतृत्वमा एक किसिमको अग्रपङ्क्तिमा भएको व्यक्तिबाट नै यस्तो किसिमको लापरवाही अथवा निर्मलाको विषयमा गम्भीर रूपमा नबसेको नहेरेको हो भन्नुहुन्छ? नहेरेको जस्तो उहाँले आफै देखाउनु भएको छ। अस्तिको भिडियो पनि हामीहरूले हेऱ्यौँ, उहाँले बम परिवार बम दिदीबहिनीहरूको बारेमा बढी बोल्नुभएको छ। अब निर्मलाले निर्मलालाई न्याय दिनुको लागि बढी जोड दिनुभएको छैन। त्यो भिडियोमा अस्ति हेर्दाखेरि निर्मला मरि भन्दैमा सबैले मर्नुपर्ने छ भनेको छ उहाँले। एउटा निर्मला मर्नु भनेको यो देशका अरू नारीहरूले पनि न्याय नपाउनु हो। उनी निर्मलाको हत्यार अहिलेसम्म पत्ता लागेको छैन। अरू यस निर्मला जस्ता हजारौँ चेली अरू पनि त असुरक्षित छन्। त्यस कारण प्रधानमन्त्रीजीले पनि यो अपराध लुकाउन दिनु हुँदैन। उहाँले निष्पक्ष रूपमा छानबिन गरेर अपराधी को हो त्यसलाई सार्वजनिक गर्नुपर्छ। निर्मलाको दिदीको नाताले तपाईँ प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ यो मिडिया मार्फत? म प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने निर्मलाको हत्यार अहिलेसम्म पत्ता लागेको छैन। पत्ता लाग्नुको साटो निर्दोष व्यक्तिलाई दोषी बनाउने काम भइरहेको छ। त्यसकारण निष्पक्ष रूपमा छानबिन गरेर छिटो अपराधी पत्ता लगाउनुहोस्। आज 92 दिन बितिसक्दा पनि हत्यारा अहिलेसम्म पत्ता नलागेको अवस्था छ। त्यसकारण अब अरू छोरीहरूलाई बचाउनुको लागि भए पनि निर्मलालाई न्याय दिनु पऱ्यो भन्न छिटो सार्वजनिक गर्नु पऱ्यो उसको हत्यारा भन्न चाहन्छु। तपाईँ एउटा भर्खरको बालिका पन्थ परिवारको एउटा उज्यालो हुनुहुन्छ, यति बेला तपाईँले आफ्नो जिन्दगीको उज्यालो कतिको देख्नुभएको छ अथवा तपाईँ आफ्नो दिनहरू कसरी बिताउँदै हुनुहुन्छ? मेरो जिन्दगीमा अब उज्यालो छैन जस्तो लाग्छ, किनकि बहिनीको यस्तो हत्या भएको छ। अहिलेसम्म मैले सुनेको पनि थिएन यो घटना, आज मेरै परिवारमा यस्तो घटना घटेको छ। त्यसकारण उज्यालोभन्दा पनि यसले धेरै निराशा बनाएको छ। अब मेरो जीवन पनि अब के हुने हो भोलि, यस्ता घटना घटिरहेका छन्। त्यसकारण आफूलाई पनि डर लागेको अवस्था छ। यसको मतलब तपाईँले आफूलाई पनि सुरक्षित महसुस गर्नुभएको छैन यति बेला? हजुर, मैले आफूलाई सुरक्षित गरेको महसुस गरेको छैन। 92 दिन बितिसक्दा तपाईँ नरहेको साँच सम्झिनुहुन्छ तपाईँ? निर्मलालाई सम्झेर
सम्झना त उसको 24 घन्टा आइरहेको छ, सँगै बस्ने बहिनी, एकै थालमा खाना खाने बहिनी आज छैन, त्यस कारण याद त उसको सधैँ आइरहन्छ, सम्झना आइरहन्छ। अब उनले न्याय पाउँछन् भन्नेमा तपाईँ विश्वास त हुनुहुन्छ? स्थानीय सरकारले केही गर्छ अथवा केन्द्रले केही गर्ला? अहिलेसम्म 92 दिन बितिसक्दा पनि कुनै प्रमाण उसको हत्यारासम्म पुग्न सक्ने कसैले पत्ता लगाएको छैन। त्यस आधारबाट मलाई हत्यारा छिटै पत्ता लाग्न सक्छ जस्तो त लाग्दैन। तैपनि निष्पक्ष रूपमा छानबिन गरेर अझ राम्रो अनुसन्धान गर्ने हो भने पत्ता लाग्न सक्छ भन्ने आशा छ। आजको दिनसम्म आइपुग्दा यहाँलाई मानसिक रूपमा सहयोग कसैले गर्यो? सहयोग त गरेकै छन् अरूले। यस्तो घटना घटिसक्यो, अब चिन्ता मानेर छैन। तिमीले भोलि भविष्यको लागि पनि राम्रो एक शिक्षित नारी बन्नुपर्छ, देश चलाउन आफूले सक्नुपर्छ, एउटा हिम्मती व्यक्ति बन्नुपर्छ भनेर सान्त्वना त सबले दिइरहेको छ। भोलिको दिनमा तपाईँ के बन्ने इच्छा राख्नु भएको छ अथवा भविष्य तपाईँले आफ्नो के बनाउने लक्ष्यमा हुनुहुन्छ? भविष्य आफूले मिहिनेत गरेर एउटा राम्रो टिचर बन्ने, जस त्यो सपना त देखेको छ, तर अब यो एसई छ, यसमा राम्रो रिजल्ट ल्याउन सक्यो भने अब भोलि राम्रो विषय पढेर के बन्ने इच्छा छ। साँच्चीकै भन्नुपर्दा भोलिको दिनमा शिक्षिका बनेर यो देशका हजारौँ उत्पीडनमा परेका बालबालिका युवतीहरूलाई तपाईँले शिक्षाको ज्ञान छर्नुहोस्। अन्तिममा जाँदा जाँदै तपाईँ भन्नुहुन्छ कि म टिचर बन्नु सामान्य कुरा छैन, यसको लागि धेरै मिहिनेत चाहिन्छ। आफूले मिहिनेत गरेर एउटा राम्रो शिक्षिका बनेर समाजसेवा गर्ने, यस्तै म जस्ता छोरीहरू सबै अशिक्षितलाई शिक्षित बनाउने मेरो चाहना हो। धन्यवाद।